वेलकम बैक टू माई चैनल. दिस इज योर फ्रेंड अमोनी भाई. और गाइज, आज हम लोग जा रहे हैं बर्थडे पार्टी में. जैसे कि मैंने आप लोगों को बोला था कल वाले ब्लॉग में कि हम लोग जा रहे हैं पार्टी में, तो यहाँ आ चुका है हमारा टैक्सी यहाँ पर. सो गाइज, मेरे बहन और एम्प्लॉय आ रही है वहाँ लिफ्ट से. मैं आ गई थी इस यहाँ आ चुकी है वो लोग. तो यहाँ आ चुकी है दोनों ब्यूटीफुल लेडीज ऑन द फ्लोर. हेलो ब्यूटीफुल. टैक्सी आ गया कोनी. टैक्सी आई सक्यो. एकदम कालो काले रे. मैंने कालो निकाले थे कि मैं काला हूँ. सो यहाँ रहा हमारा टैक्सी. और गाइज, आज अभी बज चुका है रात के, लाइक नॉट रात के, इवनिंग के 5:30. और हम लोगों को पहुँचना है वहाँ पर 6 बजे, ये ऊपर वाले एरिया में जिसे बोलते हैं मरकज़ी कारमिल. तो हमारे पास 30 मिनट्स है वहाँ पर पहुँचने के लिए. सो ये रहा हमारा घर, पूरा 30 बंद कर दिया है हम लोगों ने. नमस्ते. आई मिलम वेलकम. तपाईलाई पनि वेलकम. नमस्ते साथी. नमस्ते. दिस इज अविनाश. सो गाइस, ये रहा प्लेस जहां हम लोगों को आना था. और ये है द होटल. यहाँ हो रहा है बर्थडे 100 इयर्स. 100 इयर्स साथी. वो बाजे चाहिँ 100 इयर्स हो आज. मजल तोप इज काक. त्यो पनि भनिदिनुहोस् इङ्ग्लिसमा. मजल तोप इज काक. ह्याप्पी बर्थडे. बाजेको नाम चाहिँ इस्काक अनि ह्याप्पी बर्थडे इस्काक भनेर लेखेको छ. कस्तो भइरहेको छ एक्साइटमेन्ट तपाईँको बाजेको? हाई गाइज, मेरो इम्प्लोयर चाहिँ 100 वर्ष पुगेको छ आज. अन्त म एकदमै एक्साइटमेन्ट त होइन, प्रिभिलेज पनि फिल गरिरहेको छु 100 इयर्सको मान्छेसँग काम गर्नु पाउँदा. अनि सबैभन्दा राम्रो कुरो चाहिँ उसको ब्रेन क्लियर छ, एभ्रिथिङ इज फाइन. कति इयर्स भयो तपाईँले काम गर्नु भएको? 3 इयर्स. 3 इयर्स. 3 इयर्समा एकदमै राम्रो एक्सपिरियन्स भयो. मतलब तपाईँ 97 को हुँदा आउनु भएको? 97 को हुँदा. ओके. 97 को हुँदा आएको. 100 है. मेया पुग्नु भयो बाजे. कस्तो क्युट सानो डल जस्तै. अनि बोजूलाई चाहिँ बेता बोत लानु भयो नि त. उसको मेन्टल स्टेटस एकदम खराब, हातपात गर्ने होइन, त्यो भएर चाहिँ एकदमै. यो त मैले देखेकै थिइनँ त. पहिला थिएन नि त अहिले. मैले तपाईँको ब्लगमा चाहिँ देखेको थिएँ यहाँ. यो साइडको छ नि, यो ट्राई गर्नुहोस् न, कस्तो दामी देख्छ. तलको सीको त्यो सिपभित्रको चिजहरू पनि देख्छ यो वालाले. यस्तो दामी छ यसको लेन्स. लु ट्राई गर्नुहोस् न एउटा. यता साइड होइन, यता साइड हेर्नुहोस् गाइज. ल गाइज, अब चाहिँ म मेरो साथीको इन्टरभ्यू लिन गइराखेको छु है. अनि हिजो चाहिँ स्पेसली हिजो चाहिँ एउटा भिडियोमा चाहिँ आएको थियो कमेन्ट, क्वेसन आन्सर गर्नुहोस् न भनेर. अनि आज मैले ठिक्कै मेरो साथीलाई पनि भेटाएँ. अनि म साथीलाई नै क्वेसन आजदेखि स्टार्ट गर्न गइराखेको छु है. हेलो, फेरि पनि हेलो तपाईँलाई. वेलकम. हाई. तपाईँको शुभ नाम? मेरो नाम अविनाश सुब्बा. मिरिकबाट म चाहिँ अहिले हाइफाको, इजरायलको नर्थ डिस्ट्रिक्ट हाइफामा काम गर्दैछु. हजुर कति वर्ष भन्नुभयो इजरायल बस्नु भएको? 3 वर्ष. 3 वर्ष 1-2 महिना भनौँ न. 3 वर्ष मतलब तपाईँले, तपाईँको इम्प्लोयर फर्स्ट इम्प्लोयर हो? यो चाहिँ सेकेन्ड हो. आउन सक मैले एउटा इम्प्लोयर थियो उहाँसँग चाहिँ कतिवटा कुराहरू नमिलेर यो चेन्ज गरेको. अहिले चाहिँ मेरो सेकेन्ड इम्प्लोयर हुनुहुन्छ. अनि तपाईँले के प्रब्लम, कस्तो टाइपको प्रब्लम चाहिँ हुँदै रहेछ केयरटेकरहरूलाई फर्स्ट टाइम? फर्स्ट टाइम जब हामी उताबाट आउँछौँ, फर्स्ट टाइम लागेको भिजा चाहिँ प्रायः अलिक अप्ठ्यारो भिजाहरू नै हुन्छ. अनि त्यो भिजाहरूमा आउँदा चाहिँ हामीलाई एडजस्ट गर्नु धेरै गाह्रो पनि हुन्छ.
कति जनाले त गर्नु पनि सक्नुहुन्छ होला तर कतिलाई चाहिँ एकदमै सहनु नसक्ने हुन्छ मेरो पनि त्यस्तै थियो अन्त त्यसले गर्दा चाहिँ एजेन्ट अनि मेरो एजेन्सी र इम्प्लोयरसँगै सल्लाह गरेर चाहिँ मैले दुई महिनामै छोडेको त्यसको मतलब तपाईँले चाहिँ एजेन्टकोबाट चाहिँ एडभाइस लिनुभयो काम चाहिँ एजेन्टकोबाट एडभाइस लिनु चाहिँ एकदमै जरुरी छ किनभने एजेन्टहरूलाई पनि हामीले जनाउनुपर्छ एजेन्टहरूले पनि यहाँको एजेन्सीहरूसँग उनीहरूको पुरा लिङ्क वाइज काम हुन्छ हामीले छट्टै काम छोड्दा उनीहरूको पनि रेपुटेसन खराब हुन्छ अनि हाम्रै पनि क्रेडेन्सियल राम्रो एकदम करेक्ट ट्रस्ट गर्दैन है एजेन्टहरूलाई फेरि यो एजेन्सीले ए तिम्रो केयरटेकर आएर चाहिँ कामै गर्नु नसक्ने रहेछ भन्ने हुन्छ अनि कस्तो छ तपाईँको यो थ्री इयर्स एन्ड टू मन्थमा कस्तो छ एक्सपिरियन्स सुख दुःखको कुराहरू थ्री इयर्स एन्ड टू एकछिन है एकछिन तपाईँलाई म डिस्टर्ब गर्छु अब मान्छेहरूले चाहिँ हाम्रो यो सोसियल लाइफ होइन सोसियल यो लाइभ भिडियो या सोसियल लाइफमा देखेर मात्रै मान्छेहरूले त्यतिमा पनि कतिले जज गरेर है कस्तो यस्तो मजा आउँदो रहेछ भन्ने सोच्छ अनि रियालिटी चाहिँ के छ त्यो पनि भनिदिनुहोस् अलिकति सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दा हामी वान्स इन अ मन्थ अथवा ट्वाइस इन अ मन्थ हाम्रो छुट्टी हुन्छ यहाँनिर 24 घन्टाको कतिजनाको 25 घन्टाको त्यति बेला चाहिँ हामी फुल्ली इन्जोय गर्न कोसिस गर्छौँ अनि द्याट इज त्यो चाहिँ हाम्रो खालि 1% मात्रै हो हाम्रो यहाँ लाइफको अनि 99% चाहिँ हाम्रो सायद आउँदैन तपाईँहरूले देख्नु हुँदैन किनभने हाम्रो चाहिँ त्यो चाहिँ यति साह्रो फ्रस्ट्रेटेड लोन्ली लाइफ हुन्छ यहाँनिर एक त घरबाट टाढो अर्को मेन्टल्ली टर्चर हुन्छ काम गर्दा एउटै फेस एउटै अन इन्भाइरोमेन्ट होइन एउटै इन्भाइरोमेन्ट एउटै फेस अब एउटै रुटिन लाइफ गर्दा गर्दाखेरि चाहिँ हामी वाक्कै इरिटेट हुने गर्छौँ र जति पनि नयाँहरू आउनुहुन्छ सबसे पहिला फर्स्ट चाहिँ प्लिज आफ्नो पेसेन्स चाहिँ बनाएर आउनु होला यहाँनिर मजा चाहिँ होइन तर हामीले धेरैवटा कुराहरूको च्यालेन्जेस बोकेर चाहिँ आउनुपर्छ अनि मात्र हामी सक्सेस हुन्छौँ स्यालेरी आउँदाखेरि चाहिँ एक दिन मजा हुन्छ अनि अरू दिन चाहिँ लाइक साथीले भन्नु चाहनु भएको चाहिँ लाइक मेन्टली प्रिपेयर्ड भन्नुभएको चाहिँ अब काम सजिलै छ होइन सायद अब कसैको काम सजिलै हुन्छ सबैको डिफिकल्ट हुँदैन तर पनि एउटै काम एक करोड डे बिहानदेखि बेलुकासम्म एउटै काम रिपिटेडली अब एक दिन एक महिना एक वर्ष हुँदा चाहिँ त्यो एकदम टेस्टलेस बोरिङ टाइपको हुन्छ त्यही कारण चाहिँ एकदमै सावधानी चाहिन्छ भन्नु खोज्नु भएको साथीले चाहिँ है डिफिकल्ट सबैको काम डिफिकल्ट भन्नु सक्दैन है काम एकदमै राम्रो काम पनि हुन्छ फ्यामिली पनि राम्रो हुन्छ प्याम्पर गर्ने फ्यामिली पनि हुन्छ अनि सेफ्टी पनि छ तर के हुन्छ भने हामी कतै न कतै हामी फ्यामिलीहरूलाई मिस गर्छौँ एक त टाइमिङ मिल्दैन बात गर्ने होइन अनि त्यो हुन्छ यहाँनिरको सोसाइटीसँग हाम्रो लाइफ एडजस्ट हुन अलिकति गाह्रो पनि पर्छ पहिला पहिला फुडको टेस्ट हजुर फुड यो डिफ्रेन्ट कुराहरूलाई चाहिँ जबसम्म हामीले च्यालेन्जको रूपमा अनि यसलाई चाहिँ म ओभरकम गर्न सक्छु भन्ने मेन्टल्ली हामी प्रिपेयर हुँदैनौँ भने सायद हामीलाई निकै गाह्रो पर्छ आएर यहाँनिर कतिजना फ्रस्ट्रेटेड भएकोहरू पनि हामी देख्छौँ है अहिले नयाँ आउने बहिनीहरू आउनु बित्तिकै एक दिनमै साह्रो पर्यो काम चेन्ज गर्छु भनिरहेको पनि देख्छु अनि नयाँहरू जति पनि हुनुहुन्छ प्लिज पुरानोहरूले भन्छ यो गर त्यो गर अलिकति हामीले उनीहरूको उनीहरूले आफ्नो बुझाइबाट भनेको हुन्छ उनीहरूको आफ्नो एक्सपिरियन्स र उनीहरूको क्यापेसिटीबाट भनेको हुन्छ तर तपाईँलाई मात्रै थाहा हुन्छ आफ्नो क्यापेसिटी अनि आफ्नो पेसेन्स र आफ्नो क्षमता गर्ने बेयर गर्ने अब के भन्छ ठिक भन्नुभयो अनि त्यसले गर्दा आफूले निर्णय लिनु होला आफ्नो बााउन्ड्री आफूलाई थाहा हुन्छ कतिसम्म चाहिँ म सहन सक्छु सहनशीलता कति छ मेरोमा है एकदम ठिक भन्नुभयो साथीले हो अनि गाइज तपाईँहरूले चाहिँ हिजो कमेन्टमा भन्नुभएको थियो सायद त्यो कमेन्ट चाहिँ सायद हिन्दीमा थियो होला तर हामीले हिन्दीमा चाहिँ गर्न सकेन अनि है नो प्रब्लम है हाम्रै साथीहरूले हाम्रै लोकल साथीभाइहरूले पनि बुझिहाल्छ नि उतानिर आज चाहिँ बाजेको 100 बाजेले के गर्नुभयो आज बा अँ इम्पोर्टेन्ट कुरा बाजेले चाहिँ होइन बाजे चाहिँ 100 इयर्स पुग्नुभयो त्यो चाहिँ विच इज भेरी इम्पोसिबल हाम्रो एरियामा होइन हाम्रो अब सोसाइटीमा चाहिँ 100 इयर्स पुग्नु भनेको चाहिँ अब सोच्नै नसक्ने कुरा हो सायद मुस्किलले 1-2 जना 1-2% हुन्छ होला अनि बाजेले के चाहिँ छ यसको सिक्रेट रिभिल गरिदिनुहोस् न तपाईँ त सँगै बस्नु भइरहेको छ है थ्याङ्क यू सो मच अब अरू जो केयरटेकरहरू हुन्छ उसले पनि त्यसरी अब गाइड गर्ला नि त आफ्नो पेसेन्टलाई एक्ज्याक्टली भनिदिनुहोस् न जब म यहाँनिर आएँ मे 12 तारिक मैले जोइन गरेको यो ड्युटी त्यति बेला बाजे एक्लै हुनुहुन्थ्यो बाजे अलमोस्ट ठिकै हुनुहुन्थ्यो तर बाजेको सुगर लेभलहरू एकदमै बेसी हुने हजुर अनि सुगर पेसेन्ट हुनुहुन्थ्यो
तर अचानक झन्डै 14-15 महिना भयो डाक्टरले सुगरको दबाईहरू बन्द गरिदिनु भयो, अब पर्दैन, अहिले छैन, नर्मल. अनि मैले अब्जर्भ गरे, एकदम क्ल्याप दिनु पर्यो तपाईलाई चाहिँ यसको लागि चाहिँ. अब्जर्भ गरे किन रहेछ भन्दा चाहिँ म आउँदा चाहिँ बाजेले 3 खाना मात्रै खानुहुन्थ्यो रेगुलर बेसिसमा, हजुर. अनि यहाँ आएर सेम फुड खानुहुन्थ्यो. तर यहाँ आएर चाहिँ म जब आएँ त्यसपछि चाहिँ बाजेलाई अलिकति राम्रो खानाहरू बनाउँदै दिएँ, तर एकदमै क्वान्टिटी चाहिँ कन्ट्रोल गरेको, बेसी पनि होइन कम्ती पनि होइन, रेगुलर दिइरहने. बाजेले बिहान बेलुका 12 खानुहुन्थ्यो, म आएर बिहान दिन्छु, 11 दिन्छु, 1 दिन्छु, 5 दिन्छु, अनि 8:30 दिन्छु. त्यसको मतलब 5 दिनुहुन्छ? 5 दिन्छु, प्लस अरू खानेकुरोहरू पनि बाजेको सेपरेट फ्रिज छ त्यहाँ राखिदिन्छु, अनि ओछ्यानको छेउमा पनि राखिदिन्छु फ्रुट्सहरू. अनि त्यसले गर्दा चाहिँ बाजेको एकदमै अहिले सुगर लेभल घटेको छ, अनि सबै इन्टर्नल अर्ग्यानहरू पनि ठिक छ, माइन्ड क्लियर छ, हिँड्न सक्छ, बोल्न सक्छ 100 इयर्समा. अनि म पनि अमेज हुन्छु यो कुराले गर्दा. अनि ब्लेसिङ हो नि यो त, एकदम 100 इयर्समा ब्लड टेस्ट रिपोर्टहरू नर्मल आउनु, यो चाहिँ अब नर्मल कुरा चाहिँ होइन. अनि कन्क्लुजनमा के भन्न चाहन्छु भन्दा, हाम्रोतिर विशेष गरी हाम्रो जति पनि बाबा आमाहरू हुन्छ, हामीले मोस्ट अफ द टाइम के गर्छौँ भने, अब रिटायर भयो, आराम गर्नु, टिभी हेर्नु, चुपलाएर बसेर खानु भन्छौँ, जसले गर्दा चाहिँ उहाँहरूलाई रोग बेसी लाग्छ. तर मेरो बाजे कस्तो छ भने, उसको डेली रुटिन छ, वक गर्नुपर्छ, चाहे पानी आओस् चाहे जस्तो होस् उसलाई जानै पर्छ. दिनमा बिहान जान्छौँ हामी 8:30 लन्च ब्रेकफास्ट गर्छौँ, त्यहाँदेखि 8:35 अथवा 40 गएर हामी 15 वक, बेसी होइन, गर्नै पर्छ. ऊ आएपछि त्यहाँदेखि रेस्ट गर्छ, उसको खानेकुरोहरू खान्छ, कुनै दिन स्किप गर्दैन खानेकुरोहरू, आज मलाई खानु मन छैन त्यस्तो कहिले पनि भन्दैन. बिसन्चो छ भने उसले आफ्नो क्वान्टिटी खान्छ. बाजे अझै नै, तपाईँको बाजे अझै लामो भन्दा अझै लामो है, अहिले त 100-120 यहाँ भन्छ नि, यो डाइलकै छ नि 120 इयर्स भनेर इजरायलमा चाहिँ यहाँ स्ट्रिम भन्छ. राम्रो लाग्यो, थ्याङ्क यू तपाईँलाई बाजेको इन्फर्मेसन दिनुभएकोमा. अब जानुपर्छ होला हामी पार्टीतर्फ जानुपर्छ होला गाइज, किनभने अब बाजेको स्टार्टै भएको छैन है. यहाँनिर चाहिँ बेलुका भएपछि चाहिँ एकदमै मान्छेहरूको भिडभाड, किनभने यो ठाउँ अब तपाईँहरूलाई देखाइसकेको छु पहिलाको भिडियोमा, यो चाहिँ अब हाइफाको एकदमै मोस्ट इम्पोर्टेन्ट एट्र्याक्टिभ भनौँ कि है, ब्युटिफुल भनौँ कि, हाइफाको यहाँ छ लभ हाइफा फोटोसुट, एकदमै राम्रो दामी ठाउँ छ. Akak, how are you? I'm sad there. Do you want to say something to my friends? אמא למצלמות אני לא כל כך מוצלח, אבל בדרך כלל אני מרגיש בסדר גמור. כן, בסדר גמור. Happy birthday. אתה יודע, איפה ידעתי שיש שמועות על חוד? כן, יש שמועות על חוד.